नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोशीका मुख्यमन्त्री थापाले संविधान सहमत विश्वासको मत लिएको भन्न नमिल्ने सर्वोच्चको ठहर। दीर्घकालीन महत्त्वका विषयमा निर्णय नगर्न आदेश। सांसद विकास कोष कार्यान्वयनमा रोक लगाउन सर्वोच्चले दिएको अन्तरिम आदेशप्रति सत्ता र प्रतिपक्षका सांसदहरूको आक्रोश। न्यायिक सक्रियता मान्ने नहुने चेतावनी। नेकपा एकीकृत समाजवादीले माघमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने रूपान्तरणकारी एजेन्डाका साथ देशभर राष्ट्रिय अभियान गर्ने केन्द्रीय समितिको बैठकको निर्णय। कोशीमा प्रचण्ड र नेपालले साम्प्रदायिक हिंसा मचाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। सुन तस्करी प्रकरण लुकाउन गिरिबन्धु टी स्टेटमा आफ्नो नाम मुछेको जिकिर। नेपाललाई भद्रगोल अवस्थामा पुर्याएका नेताहरूले भारतको चन्द्रयान सफलतामा लाइन लागेर दिए बधाई। छिमेकीको खुसीमा दङ्गे नेता आफ्नो मुलुक बनाउन भने उदासीन। व्यापक विरोधका बीच जापानले परमाणु विकिरणको दूषित पानी प्रशान्त महासागरमा फाल्न थाल्यो। चीनले लगायो जापानी समुद्रका उपज आयातमा प्रतिबन्ध। र अफगानिस्तान विरुद्ध 3 मध्ये दोस्रो एकदिवसीय क्रिकेट पाकिस्तानको रोमाञ्चक जित। 301 रनको विजय लक्ष्य 49.5 ओभरमा 9 विकेट गुमाएर पुरा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापाले दिएको विश्वासको मत संविधान सम्मत नदेखेको भन्दै दीर्घकालीन महत्त्वका निर्णय नगर्न विपक्षीको नाममा आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले बिहिबार एमाले संसदीय दलका नेता हिक्मत कार्कीले दायर गरेको रिटको पक्षमा आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशमा प्रदेश सभामा निर्णयको लागि प्रस्तुत गरेको जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने उल्लेख छ। नेपालको संविधानको धारा 186 बमोजिम प्रदेश सभामा निर्णयको लागि प्रस्तुत गरेको जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने नहुने भन्दै सर्वोच्चले विवादित मत दिएको सन्दर्भमा मत बराबर भएको भन्ने नदेखेको प्रश्न पारेको छ। अधिकार नै नभई अध्यक्षता गर्ने व्यक्तिको मतमा समेत विश्वासको मत प्राप्त भएको भनेर प्रदेश सभामा घोषणा हुनु संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायतका सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको खतिवडाको आदेशमा उल्लेख छ। साथै मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारलाई दीर्घकालीन महत्त्वका निर्णय नगराउन पनि सर्वोच्चले सचेत गराएको छ। विवादित विषयको छिटो छरितो रूपमा निरूपण गर्नु वाञ्छनीय देखेको भन्दै सर्वोच्चले पुनः सुनवाईको लागि भदौ 15 गते शुक्रबार पेशीमा अग्राधिकार दिई पेश गर्न आदेश दिएको छ। संघ प्रदेश सभाका प्रत्यक्ष निर्वाचित सांसदका लागि छुट्याएको संसदीय क्षेत्रीय पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा रोक लगाउने सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशको सांसदले आलोचना गरेका छन्। सत्तारूढसँगै प्रतिपक्षी सांसदहरूले सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार जारी गरेको अन्तरिम आदेशप्रति आपत्ति जनाएका हुन्। उनीहरूले यसलाई न्यायिक सक्रियताको संज्ञा दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद सूर्य थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका सम्बन्धमा सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश न्यायिक सक्रियता अन्तर्गत आएको जिकिर गर्नुभयो। बजेट बनाउने अधिकार संसदलाई मात्रै रहेको भन्दै सर्वोच्चको आदेशको उपचार सही ढङ्गले खोज्नुपर्ने धारणा राख्नुभयो। संसदले गरेको निर्णयमाथि प्रश्न उठ्न नसक्ने भन्दै उहाँले सर्वोच्चले न्यायिक सक्रियता देखाउन खोजेको जिकिर गर्नुभयो। यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ, म सम्मानित चेयरको यो संसदको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु।
र बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेक अरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो उपचार र सही ढङ्गको चाहिँ यसमा उपचार खोज्नुपर्छ भन्ने कुरा म सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले काङ्ग्रेसका सांसद श्यामकुमार घिमिरेले आफ्नो कार्यक्षेत्र बाहिर निस्केर सर्वोच्चले व्यवस्थापिकाको कार्यक्षेत्रमा प्रवेश गरेको आरोप लगाउनुभयो। संविधानले अगालेको शक्ति पृथकीकरणको सिद्धान्तलाई प्रभावित पार्ने गरी आदेश आएको उहाँको आरोप छ। राज्यका सबै संस्थाहरू एकअर्काको कार्यक्षेत्रमा प्रवेश गर्न लागेका हुन् कि भन्ने भान सर्वोच्चको आदेशले दिएको सांसद घिमिरेले व्यक्त गर्नुभयो। यसले हामी कतै एक अर्काका कार्यक्षेत्रभित्र प्रवेश गर्ने, एक अर्काको कार्यक्षेत्रलाई दखलअन्दाजी गर्ने प्रयासमा त नेपाल गइरहेको छैन। हाम्रो सम्पूर्ण संरचनाहरू त्यतातिर उन्मुख छन् कि भन्ने किसिमको आभास दिएको छ। यो सम्मानित अदालतप्रति मेरो अत्यन्तै अगाध विश्वास छ, अटुट विश्वास छ। म त्यसैको लागि वर्षौँ लडेँ, जीवनभर लडेको मान्छे, अदालतको स्वायत्तता र सर्वोच्चताको लागि लडेको मान्छे। तर हिजोको फैसलाले मलाई अत्यन्त दुखित बनाएको छ। बजेटको एउटा अंशलाई झिकेर खण्डित गर्ने अधिकार कार्यपालिकालाई र न्यायपालिका दुवैलाई नभएको सांसद घिमिरेको भनाइ थियो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठकले मुलुकको रूपान्तरणकारी एजेन्डाको साथ मेची महाकाली राष्ट्रिय अभियान आयोजना गर्ने निर्णय गरेको छ। गत मंगलबारदेखि सुरु भएको बैठकले पार्टीमा युवा विद्यार्थीको सहभागिता बढाउने उद्देश्यले महाधिवेशन अघि नै युवा विद्यार्थी लक्षित विशेष कार्यक्रम गर्ने जनाएको छ। यस्तै बैठकले माघ 14 देखि 18 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन गर्ने, देशभर पार्टी विस्तार गरी आगामी स्थानीय तहको निर्वाचनमा लड्ने निर्णय गरेको छ। धेरै पालिकाहरूमा बहुमत ल्याउन सबै राजनीतिक र सांगठनिक प्रयास केन्द्रित गर्ने पनि नेकपा यसले निर्णय गरेको छ। मङ्सिर मसान्तसम्म सबै पालिका अनि ओडाहरूमा कमिटी गठन र सदस्यताको वितरण गर्नेछ। कार्यक्षेत्रमा कम्तीमा 15 दिन समय दिन नसक्ने सबै तहका कमिटीका अध्यक्ष र सचिवहरूलाई जिम्मेवारीबाट मुक्त हुनको लागि आग्रह गरिने र त्यस्ता पदाधिकारीलाई अन्य जिम्मेवारी दिने निर्णय कार्यान्वयन गरिने नेकपा यसले निर्णय गरेको छ। स्थानीय तहको निर्वाचनमा लड्ने र बहुसंख्यक पालिकाहरूमा विजय बहुमत ल्याउन सक्ने गरी पार्टीको निर्माण गरेर मात्रै यो अभिभारा पूरा गर्न सकिनेछ र आगामी दिनमा हाम्रा सबै राजनीतिक र सांगठनिक प्रयासहरू यसैको लागि केन्द्रित हुनेछन्। 3. आगामी माघ 14 गतेदेखि 18 गतेसम्म पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिनेछ। बैठकले देशका विभिन्न स्थानहरूमा जातीय विभेदका बढ्दो घटनाको भर्त्सना गर्दै नियन्त्रण गर्न आवश्यक कदम चाल्न सरकारसँग माग गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाउनु भएको छ। बिहिबार भक्तपुरमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले कोशी प्रदेशमा प्रचण्ड र नेपालले जनजातिहरू भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाउनुभयो। कोशी प्रदेशमा आन्दोलन गर्नेहरूमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको उहाँको दाबी थियो। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपालले कार्यकर्ताहरू भिडाउने काम गरे पनि एमाले द्वन्द्व मच्चिन नदिने बताउनुभयो। अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादीका कार्यकर्ता, प्रचण्डजीका कार्यकर्ता छन्, माधव नेपालजीका कार्यकर्ता छन्। उहाँहरूले साम्प्रदायिकता उफ्रेका को छन् भन्दाखेरि किराँत भन्ने, राई, लिम्बू भन्ने साथीहरू उफ्रेका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, अनि यी बाहुनले
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई फसाउन विरोधीहरूले माकुराको जालो बनिरहेको टिप्पणी गर्नुभयो। माकुराको जालोमा भैँसी नपर्ने भन्दै उहाँले आफू प्रधानमन्त्री परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा कतै चिप्लियोस् भनेर कानुन पल्टाई फैसला निर्णय गरेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले सुन तस्करी प्रकरणलाई लुकाउन गिरीबन्धु टी स्टेटमा आफ्नो संलग्न हुँदै नभएको कुरालाई झिकेर जनतामा भ्रम छर्ने काम भइरहेको बताउनुभयो। देशमा आगो लाइरहने, भ्रष्टाचार गरिरहने, संसद चलाइरहने, भ्रष्टाचार पनि झम पार्दै गर्ने अनि तस्करी पनि लुडाइराख्ने, संसद चलाइराख्ने आनन्दले क्या मजा। छानबिन पनि गर्न नपाइने, छानबिन गरौँ भन्दा हुँदैन भन्ने अचम्मको कुरो। 1 क्विन्टल सुन पक्राउ पर्यो ट्याक्सीमा, एयरपोर्टमा होइन, बाहिर। अध्यक्ष ओलीले अहिले नै उच्चस्तरीय आयोग गठन गरेर अनुसन्धान थाल्ने कुरामा सरकार तयार हुन नसकेको बताउनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले गाई हत्याको विषयलाई संवेदनशील बनाउन नहुने बताउनु भएको छ। बिहिबार नयाँ बानेश्वर स्थित सँगै संसद भवनमा सञ्चारकर्मीहरूको प्रश्नको संक्षिप्त जवाफ दिँदै अध्यक्ष ओलीले गाई हत्याको विषयलाई संवेदनशील बनाउन नहुने बताउनु भएको हो। उहाँले यस घटनालाई लिएर नेपाली समाजलाई भड्काउने र द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको भन्दै यसप्रति सजग हुनुपर्ने उल्लेख गर्नुभयो। यसलाई धेरै सेन्सिटिभ बनाउनु हुँदैन, यो राम्रो कुरा होइन। यो अनेक ढङ्गले नेपाली समाजलाई भाँड्ने, भड्काउने, द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको छ। यस्ता कुराहरूबाट नेपाली समाज सजग हुनुपर्दछ। यस्ता क्रियाकलाप नचाहिने खालका क्रियाकलाप कसैले पनि गर्नु हुँदैन। यसैगरी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले गाई हत्याको विषयलाई लिएर आपसमा आरोप प्रत्यारोप गर्नु नहुने बताउनु भएको छ। सबैलाई जिम्मेवार संयमित हुन आग्रह गर्दै यस प्रकारको घटना घट्न नदिन राज्यले ध्यान दिनुपर्ने उहाँको तर्क छ। भारतको चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेर अन्तरिक्ष अभियानमा नयाँ इतिहास कायम गर्न सफल भयो। यति बेला विश्वभर छरिएर रहेका भारतीयहरूले आफ्नो मुलुकको सफलतामा गर्व गरिरहेका छन्। छिमेकी मुलुकले हासिल गरेको उपलब्धिमा नेपालका बहालवालादेखि भूतपूर्व प्रधानमन्त्रीले भारत सरकार जनतालाई बधाई दिए। तर तिनै नेताहरू आफूले मुलुकको बागडोर सम्हालेको बेला देशको भविष्य बनाउने भने जिम्मा देखाएका छैनन्। अर्कोको उपलब्धि देखेर चकित हुने नेता आफ्नै देशका लागि किन केही गर्दैनन्? एक रिपोर्ट। छिमेकी राष्ट्र भारतले चन्द्रयान 3 नामक यान चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गराएको खबरले भारतभन्दा बढी प्रफुल्लित मुद्रामा देखिएका नेपालका नेताहरू देखेर जो कसैलाई पनि उदेक लाग्न सक्छ। स्वाभाविक रूपमा भारतको यो सफलता विश्वकै लागि नयाँ आयाम हो। यो सफलताले अन्तरिक्ष सम्बन्धी खोज अनुसन्धानका साथै नयाँ सम्भावनाको खोजीमा मानव जातिले अर्को महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। यस अर्थमा नेताहरूले छिमेकीको नाताले बधाई दिनु स्वाभाविकै हो। तर चीन र भारतको यस्तो सफलता हेर्दा अनि दुई देशको बीचमा रहेको हाम्रो मुलुकको दुर्गति देख्दा नेताहरूलाई लज्जाबोध हुनुपर्ने हो। संसार कहाँबाट कहाँ पुगिसक्यो। दुई छिमेकी राष्ट्रले दिन 2 गुणा रात 4 गुणाको रफ्तारमा प्रगति गरिरहेका छन्। नेपालमा भने भारतले प्याजमा कर बढायो भन्ने चिन्ता भइरहेको छ। देशभर लाखौं हेक्टर जमिन बाँझो छ, त्यसबारे कसैलाई चिन्ता छैन। युवाहरूको विदेश पलायनले मुलुक आक्रान्त बनेको छ, त्यसको चिन्ता नेतृत्वमा छैन। मुलुक युवा विहीन अवस्थामा पुग्न लागेको प्रति नेतृत्वलाई रत्तीभर चिन्ता छैन। आज संसारभर नेपालीहरू कामको खोजीमा भौतारिँदा गरिब देशका धनी नेताहरूको लवाई खुवाई निकै भव्य छ। यस्तो बेला भारतीय सरकारको मेहनत लगाव र त्यहाँका वैज्ञानिकहरूले भारतलाई रूस, अमेरिका, चीनपछि चन्द्रमा सफलतापूर्वक अवतरण गराउने राष्ट्र भारतलाई बनाएका छन्। यो सुन्दा भारतीयहरूलाई कति गर्व लाग्दो हो। भारतको यो उपलब्धि देखेर चकित हुने नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा, विपक्षी दलका नेता केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतलाई हामी कहाँ छौं, हामीले हाम्रो मुलुक कहाँ पुर्यायौं, नेपालको भविष्य कस्तो होला भन्ने चिन्ता चासो किन हुँदैन? यो सोचनीय विषय हो। विडम्बना भन्नुपर्छ, हाम्रो देशमा गणतन्त्रको नाममा लुटतन्त्र, दलाल तन्त्र, माफिया तन्त्र, कमिसन तन्त्र, तस्करी तन्त्र, अराजक तन्त्र
अपराध तन्त्र, भाड भैलो तन्त्र र मनपरी तन्त्र चलिरहेको छ। लोकतन्त्र विधिको शासन हो, यसको विपरीत हाम्रो मुलुक विधिको शासनमा चलेको छैन। केही शासकहरूको सनक अनुसार मुलुक चल्नु परेको छ। यो अवस्था र प्रवृत्तिले हामी कहीँ पनि पुग्दैनौं। चन्द्रमाको के कुरा, किनकि हाम्रो गन्तव्य नै बेठिक छ। सेवा मानिने राजनीतिको खुड्किलो चढेर मन्त्री पदसम्म पुग्नेहरू भ्रष्टाचारमा मुछिएका काण्डहरू एकपछि अर्को गरी छताछुल्ल भइरहेको छ। देश र जनताको हितमा काम गर्ने शपथ खाएका दलका नेताहरूले गरेका हरकत हेर्ने हो भने मुलुक बनाउने नेता पाउन नेपालीहरूले अझै कति वर्ष पर्खिनु पर्ने हो भनेर चिन्तन गर्ने अवस्था छ। सन् 2014मा भारतको नेतृत्वमा आएका मोदीले आज भारतलाई कस्तो बनाए, तर नेपालको दुर्भाग्य हामी अहिले पनि सरकार ढाल्ने र नयाँ सरकार बनाउने काममा व्यस्त छौं। भ्रष्टाचारीलाई कसरी बचाउने भन्नेमा हाम्रो ध्यान केन्द्रित छ। तसर्थ आफ्नो मुलुकलाई यस्तो अवस्थामा पुर्याएका नेताहरूले लाइन लागेर भारतको सफलतामा बधाई दिँदा नागरिकलाई लज्जाबोध भएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण गरेका छन्। बिहीबार प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले श्रमिकको पारिश्रमिक बढाइको, चिकित्सा शिक्षा र प्राविधिक शिक्षाका निकाय बीचको समस्या, बाल सुधार गृह प्रकरणका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। अहिले सामान्य बढेको पारिश्रमिक पनि लागू गर्न सकेनौँ भने पक्कै पनि राम्रो सन्देश जाँदैन। उद्योग व्यवसाय प्रवर्धन गर्नु र श्रमिकको हक हितमा पनि काम गर्नु सरकारको दायित्व हो। त्यसैले उद्योगी व्यवसायीले खुसी खुसी बढेको पारिश्रमिक लागू गर्ने वातावरण सरकारले तयार गरिदिनुपर्छ। चिकित्सा शिक्षा र प्राविधिक शिक्षा सिटिभिटी अन्तर्गतबाट सञ्चालित क्याम्पसका सञ्चालकहरू त्यहाँ आन्दोलित छन्। सरकार बेखबर जस्तै बनेको छ। म आग्रह गर्न चाहन्छु तुरुन्तै यो विषयमा छलफल चलाई यसलाई टुङ्गोमा पुर्याउनका लागि चिकित्सा शिक्षा र सिटिभिटीमा देखिएका केही चाहिँ आफू सिटिभिटीलाई आफ्नै ढङ्गले र चिकित्सा शिक्षालाई आफ्नै ढङ्गले चल्न दिने ऐनलाई संशोधन गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। सभामुख महोदय, भक्तपुरमा सञ्चालित न्यूनतम बालिकाको लागि सञ्चालित संस्था युसेफमा भदौ 3 गते कमल बस्नेतको मृत्युको घटनालाई लिएर युसेफमा जुन खालको तोडफोड भएको छ सभामुख महोदय, उक्त घटनाको सत्य तथ्य बाहिर ल्याई सम्बन्धित निकाय मार्फत उक्त घटनामा संलग्नलाई कारबाही र मृत्यु भएको बालकको क्षतिपूर्तिको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान यति बेला आन्दोलित छ। त्यहाँ झन्डै 200% शुल्क वृद्धि गरिएको छ। इन्जिनियरिङ शिक्षामा गुणस्तरीयता कायम गरेको र सामान्य जनताको पहुँच हुने स्थितिमा सञ्चालन हुँदै आइरहेको इन्जिनियरिङ अध्ययन संस्थानमा जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पुरा गरियोस् र त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र धेरै विद्यार्थी पढ्ने विश्वविद्यालय हो। त्यो विश्वविद्यालय असाध्यै भद्रगोल ढङ्गबाट चलिरहेको छ। त्यसलाई सुधार गर्नका निम्ति शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गरोस्। म शिक्षा मन्त्रालयलाई त्यो अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रदीप पौडेलले त्रिभुवन विश्वविद्यालय भद्रगोल ढङ्गले चलिरहेको भन्दै यसलाई सुधार गर्नको लागि शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गर्नुपर्ने माग गर्नु भएको छ। प्रदेश सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम भदौ 12 गते हुने भएको छ। प्रदेश सभाको बिहीबारको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर सम्बन्धी कार्यक्रम भदौ 12 गतेको बैठकमा हुने गरी निर्धारण गरेको जानकारी गराउनु भएको हो। उहाँले यसपटकको प्रश्न उत्तरमा सम्म 2मा रहेका सांसदहरूले प्रश्न सोध्न पाउने बताउनुभयो। प्रधानमन्त्रीलाई सोध्ने प्रश्न भदौ 8 गते शुक्रबार दिउँसो 3 बजे भित्रमा प्रदेश सभाका सचिव समक्ष लिखित रूपमा दिन पनि उहाँले आग्रह गर्नुभयो। प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि
त्यसअघि नै समूह विभाजन भइसकेको र समूह 2 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 भदौ 8 गते शुक्रबार दिनको 3 बजेभित्र प्रतिनिधि सभाको सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी सभामुख घिमिरेले संसदीय समिति सभापतिहरूको निर्वाचनका लागि भदौ 11 गते दिउँसो 3 बजेको समय तोकेको पनि जानकारी गराउनु भयो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 12 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्वको प्रमुख दिन बिहीबार गौरा अष्टमी अर्थात् अठेबारी पर्व मनाइएको छ। गौरा देवीलाई मठ मन्दिर तथा घरभित्रबाट बाहिर ल्याई गौरी तथा शिव अर्थात् उमा महेश्वरको पूजा अर्चना गर्दै धुमधामसँग पर्व मनाइएको हो। हेरौँ यो रिपोर्ट। गौरा पर्वको प्रमुख दिन बिहानै व्रतालु महिलाहरूले गौरा खलामा गई गौरा देवीलाई बाहिर ल्याएर उमा महेश्वरको पूजा अर्चना गर्दछन्। सप्तमीको दिन गौरा देवीलाई चढाएको दुबो धागोलाई निकालेर गलामा लगाउने गर्दछन्। अमर अटलको प्रतीक दुबोको समेत पूजा गरिने भएकोले यो दिनलाई दुर्वाष्टमी पनि भन्ने गरिन्छ। दुबाको पूजा हो। तुम दुर्गे अमृत जन्मासी वंतितासी सुराश्रम सौभाग्यम संतति दत्त सर्वे कार्य करी भव ऐसा थका पर शाखा भी विश्वास भी महितले तथा विमा सम्बन्धी तुम रामम। हे दुबो तिम्रो जन्म चाहिँ अमृतबाट भएको छ। तिमीलाई सुर असुर सबैले तिम्रो पूजा गर्दछन् र मेरो सन्तानको वृद्धि होस्, सबैको आयु होस् र सुख समृद्धि होस् भनेर चाहिने यो दुबाको पूजा गर्ने चलन आज त्यसलाई दुर्वाष्टमी भन्दछ। र त्यसपछि दुबधागो त्यसैलाई चाहिने दुबामै राखेर यो दुबधागोलाई चाहिने पूजा गरेर नै आइमाहरूले चाहिने यो दुबधागो चाहिने प्रयोग गर्ने गरेका छन्। सप्तमीका दिन घरमा भित्र्याएको गौरा देवीको मूर्ति र काठको महेश्वरको मूर्तिलाई घर बाहिर ल्याएपछि व्रतालु महिलाहरूले पालै पालो गौरा देवी र महेश्वरलाई टाउकोमा राखी खेलाउने गर्दछन्। यसरी खेलाउँदा उनीहरूले गौरा गीत गाउने गर्दछन् जसलाई फाग भन्ने गरिन्छ। आज हामी गौरा पर्वको अष्टमीको पूजा गर्न सिद्धिनाथ मन्दिरमा आएका छौँ। यो गौरा पर्व हाम्रो सुदूरपश्चिमको महान चाड हामी हर्षोल्लासका साथ मनाउँछौँ। 3 दिन अगाडिबाट नै दुर्गा पञ्चमीको दिनबाट हामी नृत्य पूजा गरेर यसलाई मनाउँछौँ। आज अष्टमीको दिन आज हामी पूजा गर्न सबै यता आएका छौँ। पिरुडीको लान 5 अन्न मिसाएर हाम्रो चलन पुर्खापट्टि आएको चलन हाम्रो पितरपट्टि आएको शिवजी पार्वतीबाट भन्नु गौरा देवीलाई पूज्य महेश्वर गौरा देवी भने धेरै ठुलो मान्न हाम्रो सुदूरपश्चिमको गौरा देवी चाड हाम्रो बहुतै ठुलो चाड हो। हाम्रो धार्मिक खेललाई हुनाहन उषा देउडा खेललाई हुनाहन बच्चान खेल्नेलाई हुनाहन हाम्रो कति किसिमका ठाडो खेललाई हुन्छ लोग्ने मान्छेको दान दमाउलाई बजाउनहन यसो चलाउनु हाम्रो। गौरा पर्व थालनी गरिएको दिन भिजाएका पञ्च अन्नलाई बाँडेर व्रत बसेका महिलाहरूले आफ्नो घर लैजाने गर्दछन्। केही बिरुडाले घर परिवारका सदस्यलाई पुज्ने र बाँकी रहेको भुटेर प्रसादको रूपमा खाने प्रचलन रहेको छ। यही दिनदेखि विभिन्न मठ मन्दिर चोक चौतारा लगायत सार्वजनिक स्थलहरूमा लोकभाकामा महिला तथा पुरुषहरूले देवी देवताका गाथा सहितका गीत गाउँदै देउडा खेल्ने र देउडाकै माध्यमबाट देशको विसङ्गति विरुद्ध व्यङ्ग्य गरी मनोरञ्जन लिने गर्दछन्। देउडाको माध्यमबाट एउटा विकृति विसङ्गतिलाई चाहिँ के अरे चाहिँ भनौँ न त्यसरी चाहिँ समाजमा रहेका ती कुराहरूलाई पनि एउटा दर्शाउने कुराहरू त सधैँ छ। त्यो सँगसँगै एउटा सद्भाव सामाजिक सद्भाव भनेको त्यो देउडा भनेपछि त्यहाँ चाहिँ सबै वर्ग सबै क्षेत्र सबैले चाहिँ एउटा समाहित भएर सहभागी भएर कुनै त्यहाँ कसैलाई भेदभाव छैन। हरेक वर्ग हरेक क्षेत्रको मान्छेहरू चाहिँ मजाले चाहिँ एउटा त्यो
सामाजिक एउटा सद्भाव जस्तो सबै चाहिँ मिलेर आफ्नो दुःख पीर व्यथा जे पनि छ एकछिनका लागि बिर्सेर एउटा रमाउने माहौल चाहिँ यो चाडपर्वहरूले गौराले चाहिँ त्यो ल्याएको जस्तो एउटा उमङ्ग। यो पर्वको थालनी भाद्र पञ्चमीका दिन हुने भए पनि समापनको निश्चित तिथि भने हुँदैन। सामान्यतया पर्व 1 सातासम्म मनाउने गरिएको छ। उमा महेश्वरको पूजा गरिसकेपछि मंगलबार र शनिबार नपारी देवीलाई नदी, कुवा, पोखरी वा जलाशयमा लगेर सेलाइन्छ। यस्ता मौलिक तथा परम्परागत धार्मिक महत्त्व बोकेका पर्वहरूलाई संरक्षण र सम्वर्धन गर्न नयाँ पुस्ताहरू समेत लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार गौरा पर्वको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने विषयमा सरकार सकारात्मक रहेको भन्दै चाँडै मन्त्री परिषदमा लैजाने बताउनुभयो। उहाँले कैलालीको गेटा कलेजलाई देशकै पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढिसकेको जानकारी दिनुभयो। अहिले तेस्रो पटक मैले देशको नेतृत्व गर्दै गर्दा धेरै कुरा भएका छन्। चाहे त्यो गेटा कलेजलाई सुदूरपश्चिमको पहिलो र देशकै पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। म यो कुरा स्मरण गराउन चाहन्छु। तपाईहरुलाई थाहा छ कञ्चनपुरमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको बारेमा सहमति भइसकेको छ। त्यो निर्माण प्रक्रिया अगाडि बढ्दैछ। महाकाली कोरिडोर, पञ्चेश्वर र केही महाकाली नदीमा पुलहरूको बारेमा तपाईहरुले थाहा पाइसक्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्वमा तिथिभन्दा पनि दिन तोकेर बिदा दिनुपर्ने बताउनुभयो। सभापति देउवाले गौरा पर्वको देशको लागि गौरवको विषय भएको उल्लेख गर्नुभयो। पर्व अत्यन्तै पपुलर भएको छ। जहाँसम्म राष्ट्रिय विधाको कुरा छ, र राष्ट्रिय विधाका सम्बन्धमा के अप्ठ्याराहरू छन्। कुन दिनलाई गौरव दिन मान्ने, कुन गतिलाई गौरव पर्व मान्ने, तिथिको आधारमा हुन्छ। त्यो चाहिँ नि यहाँ डे गर्नुपर्ने, दिन गर्नुपर्ने हुन्छ। त्यसैले कुन दिनलाई गौरव मान्ने भन्ने कुरामा तपाईँहरू छलफल गर्नुहोस्, मिलाउनुहोस्। त्यही दिन चाहिँ प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। त्यही दिनमा हामी राष्ट्रिय गौरव पर्व बनाउने हामी घोषणा गर्नुहुनेछ प्रधानमन्त्रीजीले सरकारबाट। तर कुन दिन हुने भन्ने कुराको सम्बन्धमा यसैगरी नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपालको संस्कृति भनेको देशको लागि मुटु कलेजो भएको भन्दै कवितांशहरूबाट सरकारको व्यङ्ग्य गर्नुभयो। हे माता देव विवेक सबैलाई कर्तव्य बुझ्ने गरी सेवा उत्तम हो मातृभूमिको, गरौँ न अघि सरी। चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, बेविचारको विचार व्यथितिको स्थान नहोस् जहाँ। गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, मलम पट्टी बनाओस् देशको दुख्दा घाउ चरचरी। सुनको भारी सुटुक्क नपसोस्, गुणकारी शासन बनोस्। सुनको भारी सुटुक्क नपसोस्, गुणकारी शासन बनोस्। जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजिती नहोस्। आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्। आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्। कति समृद्ध सुस्कृत देश छ नेपाल, संसार सधैँ बनोस्। गौरा पर्व नेपालमा सुदूरपश्चिम कर्णालीका साथै उत्तराखण्डको केही भागमा मनाउने गरिन्छ। कमल थापा नेतृत्वको राप्रपा नेपालको अबको मुख्य एजेन्डा राष्ट्र पुनः स्थापना। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राष्ट्र
पुनर्स्थापनाको मुख्य एजेन्डामा फर्किएको छ। बिहीबार काठमाडौँमा सुरु भएको राप्रपा नेपालको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले राष्ट्रस्था पुनर्स्थापना पार्टीले महत्त्वपूर्ण एजेन्डाको रूपमा अघि बढाउने बताउनु भएको हो। विगतमा पार्टीको एजेन्डा राष्ट्रस्था नरहेको भए पनि देशको वर्तमान अवस्था र सहयोगी र शुभचिन्तक र आम कार्यकर्ताको भावनालाई समेट्दै राष्ट्रस्था सहितको प्रजातन्त्र राप्रपा नेपालको मुख्य एजेन्डा हुने अध्यक्ष थापाले उल्लेख गर्नुभयो। संघीय गणतन्त्रको नाउँमा हाल कायम रहेको भ्रष्ट व्यवस्था अन्त्य भएपछि जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, समावेशी र समानुपातिक मान्यता, उदार आर्थिक व्यवस्था र सुशासन हुने थापाले तर्क गर्नुभयो। संघीय गणतन्त्रको नाउँमा हाल कायम रहेको भ्रष्ट व्यवस्था अन्त भएपछि कायम गरिने राज्य व्यवस्थाको मूलभूत व्यवस्था, जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार युक्त प्रधानमन्त्री, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, समावेशी र समानुपातिक मान्यता, उदार आर्थिक व्यवस्था र सुशासन हुनुपर्छ भन्ने राप्रपा नेपालको धारणा रहेको छ। अध्यक्ष थापाले संघीयता सफल मात्र नभई देशको निमित्त अभिशाप भएको टिप्पणी गर्नुभयो। छोटो अभ्यासको क्रममा संघीयता एवं प्रदेश स्तरीय संरचना अस्थिरता, अराजकता र भ्रष्टाचारको अखडा स्थापित भएको उहाँले दावी गर्नुभयो। सरकारले न्याय निरूपण आयोगहरूका लागि 58 जना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको लागि 58 जना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गरेको हो। गत साउन 30 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भू उपयोग पहिलो संशोधन नियमावली 2080 तथा काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको विस्तृत आयोजना प्रतिवेदन परिमार्जन गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको विस्तृत आयोजना प्रतिवेदन परिमार्जन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। बैठकले विज्ञान प्रविधि तथा नवप्रवर्तन सम्बन्धी विधेयक तर्जुमा गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ भने राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले गृह मन्त्रालयको प्रस्तावमा उमेर, जात र नाम सच्याउने तेस्रो संशोधन नियमहरू 2080 स्वीकृत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालका बौद्ध समुदायले मनाउने महत्त्वपूर्ण पर्व अन्तर्गत पञ्चदान पनि पर्दछ। पञ्चदान नेपालका बौद्ध रूपमा दान दिने अनि लिने परम्पराको रूपमा चल्दै आइरहेको छ। विशेष गरेर नेवा समुदायका बौद्ध धर्मावलम्बीहरूले यो पर्व निकै उत्साहपूर्वक मनाउने गर्दछन्। एक रिपोर्ट। भाद्र अष्टमीका दिन काठमाडौँ उपत्यकामा पञ्चदान पर्व मनाइएको छ। यस अवसरमा बाहाबही लगायत विभिन्न क्षेत्रहरूमा बिहानैदेखि दान कार्य सुरु भएको थियो। यस दिन घर आँगनलाई शुद्ध बनाई दीपङ्कर बुद्ध र बोधिसत्वहरूको प्रतिमा पवा सजाएर राखिन्छ। सबै शाक्य वज्राचार्यहरूले आफ्नो बहाल बहिल र घरमा आएकाहरूलाई धान, चामल, गहुँ, मासको दाल, खीर, नुन, दक्षिणा आदि दान दिने र आफै पनि अन्य वज्राचार्य शाक्यहरूको घरमा गएर दान लिने परम्परा छ। यो क्रम पुरै दिन चल्ने गर्दछ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको आर्य अष्टाङ्गिक मार्ग मध्ये सम्यक आजीविका पनि एक हो। यो पर्वले यही सम्यक आजीविकाको मर्मलाई बोकेको हिरण्यवर्ण महाविहारका 10 पारमिता आजु तारन बहादुर शाक्य बताउनुहुन्छ।
धार्मिक दृष्टिकोणबाट अति राम्रो, अति चाहिँ महत्त्वपूर्ण कुरा हो दान दिने भन्ने कुरो। त्यसकारण चाहिँ यो पञ्चदान भनेपछि 5 किसिमको अन्नहरू दान गर्ने यो महिना यो दिन पनि यस्तै दिन पर्यो। अहिले चाहिँ यो हाम्रो चाहिँ यो के अरे खेतको काम गर्ने टाइम सिधेको बेलामा यो चाहिँ हरेक साल यो चाहिँ मनाइ आइरहेको छ। यो परम्परादेखिको कुरा हो। त्यसकारण यसको चाहिँ धेरै महत्त्व भएको कारण त्यही हो पञ्चदानमा। अनि यसमा चाहिँ अरू चाहिँ सामान दिने भन्ने कुरा आफ्नो आफ्नो सो इच्छा हो होइन। आजकल चाहिँ समय परिस्थिति अनुसार आजकल चाहिँ पैसा धेरै दिने चलन भइआएको छ। भक्तपुरमा 5 दीपङ्कर बुद्धको ठूलो मूर्तिलाई छन्दै दिनभर लगाई नगर परिक्रमा गराइन्छ। मूर्ति जहाँ जहाँ पुग्यो त्यही दान दिने प्रक्रिया सुरु हुन्छ भने पाटनमा प्रत्येक वर्ष श्रावण शुक्ल अष्टमीका दिन पञ्चदान पर्व मनाइन्छ। त्यसैले यस दिनलाई येलो पञ्चदान पनि भनिन्छ। पञ्चदान ढका चाहिँ विशेष ज्ञात प्रकार चाहिँ दान बिमा उगे मते आछि त जाकी जुल खासना चाहिँ जाव जाकी वा मिले छौए ते थासे याटोपटी दान बिमा हो अत थुङले वाका ठकुनी हैन जाकी त या अले चाहिँ छो अले न्यासा बुवा मध्ये निटा चाहिँ बुवामा केउ अले ची। यहाँ अब एउटा भाग्यले संयोग जुराएको यस वर्ष यो गोला पर्वको समयमा यो हिरण्यवन महाविहारको मन्दिरमा पालो पनि परेको छ। यसको अवसरमा अब यो गोला पर्व अन्तर्गत आज पञ्चदान भइरहेको छ र पञ्चदानमा पनि अब यहाँ 10 पारमिता आजोहरू र 20 पारमिता आजोहरू सँगसँगै यो हाम्रो कावाजुको पनि एउटा यसरी दान लिने प्रचलन रहिआएको छ। बुद्ध धर्ममा दशपारमिताको निकै महत्त्व रहेको छ। दशपारमिता मध्ये सबैभन्दा पहिलो दानपारमिता हो। बोधिचर्या गर्नु, चित्तमा उत्पत्ति हुने लोभ मोहबाट मुक्ति पाउनु र चित्तक्लेश रहित हुनको लागि गरिने दान कार्यलाई दानपारमिता भनिन्छ। पञ्चदानको दिनमा दान गर्नाले ठूलो पुण्य मिल्छ भन्ने जनविश्वास रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार मन्त्रालयमा स्वार्थ समूहको हाबी हुँदा कानुन बनाउन समस्या भएको टिप्पणी गर्नु भएको छ। बिहिबार मिडिया एडभोकेसी ग्रुपले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री शर्माले सञ्चार मन्त्रालयमा धेरै स्वार्थ समूहहरू भएकाले कानुन बनाउन समस्या भएको टिप्पणी गर्नु भएको हो। मन्त्रालयमा कुनै एउटा विषयमा कानुन बनाउन छलफल सुरु हुने बित्तिकै विधेयकको सानो अंश बाहिर निकालेर कानुनको अपव्याख्या हुने हुँदा साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक अहिलेसम्म टुङ्गो लाग्न नसकेको स्वीकार गर्नुभयो। यी सबै विकृति हटाउने उहाँले प्रतिबद्धता जनाउनुभयो। सामाजिक सञ्जाल सम्बन्धी ऐन पनि समेटिएको सूचना सम्बन्धित विधेयकका बारेमा अनावश्यक हल्ला फिजाइएको कारण थन्काएर राखिएको मन्त्री शर्माको भनाइ छ। धेरै समस्या छ र हामी सबै धेरैभन्दा धेरै स्टेक होल्डरहरूलाई साथमा लिएर समावेश गरेर उहाँहरूका कुरा सुनेर अझ सकेसम्म त कस्तो भन्दा उहाँहरूका विज्ञहरूलाई नै लेख्न लगाएर अनि के हो त ल बन्नुहोस् यहाँ कहाँनिर के लेख्ने भन्ने पनि लगाएर अन्तत फेरि मन्त्रालयकै हुने कुरा त भइहाल्यो। औपचारिकता आधिकारिकता मन्त्रालयले नै दिनुपर्छ। त्यहाँ गरेर हामी गर्ने कोसिस गर्दैछौँ। तर एउटा शीर्षक एउटा विषयले गर्दा अप्ठ्यारो भएको हुनाले हामी अहिले आएर के छलफल गरिरहेका छौँ भने बरु अंश गरेर पास गरेर जाउँ। मन्त्री शर्माले सामाजिक सञ्जाल नियमन ऐन सरकारवालाहरूसँग छलफल गरेर मात्र अगाडि बढाउने बताउनु भयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मौसम पूर्वानुमानलाई यथार्थपरक बनाउने गरी काम अगाडि बढाउने बताउनु भएको छ। बिहिबार जल तथा मौसम विज्ञान विभागको कार्यालय अनुगमन गर्दै मन्त्री बस्नेतले यस आर्थिक वर्षमा मौसम पूर्वानुमान अझै यथार्थपरक बनाउन काम अगाडि बढाउने बताउनु भएको हो। यसको लागि विगतका अनुभवलाई समेत मध्यनजर गर्दै आवश्यक अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको भन्दै उहाँले मौसम पूर्वानुमानलाई भरपर्दो बनाइने उल्लेख गर्नुभयो। उहाँले पूर्व सूचना प्रणालीलाई पनि जनमानसमा अझ व्यापक गर्नुपर्नेमा जोड दिनु भएको छ। यसको निम्ति नीतिगत, संरचनागत तथा प्राविधिक क्षेत्रमा गर्नुपर्ने काम गर्ने बताउनु भएको छ। का साथ र यो कुरोलाई पूर्वानुमानलाई अझ अनुमान योग्य कसरी बनाउने, अझ भरपर्दो कसरी बनाउने, पूर्व सूचना प्रणालीलाई
अझ इफेक्टिभ कसरी बनाउने र अझ व्यापक कसरी बनाउने, के हुँदैछ भन्ने कुरा आम जनताले बुझ्न सक्ने, थाहा पाउन सक्ने, सबैले पूर्व जानकारी लिन सक्ने परिस्थितिको सुनिश्चित कसरी गर्ने र हाम्रो पूर्वानुमानलाई कसरी बढी से बढी व्यवहारिक र अझ चाहिँ यथार्थपरक बनाउने भन्ने विषय नै आजको यो विषयसँग सम्बन्धित विषयको पनि अझ चुरो कुरा हो। उहाँले कर्मचारीहरूलाई जिम्मेवारीपूर्वक काम गर्न र सही सूचना दिन पनि आग्रह गर्नु भएको छ। नेपाल प्रहरीले वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी हुने क्रम बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिषद काठमाडौँले यस बारेमा नागरिकहरू सचेत हुनुपर्ने बताएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले पार्सल तथा डलर पठाई कर बाबतको रकम जम्मा गर्न लगाई ठगी गर्ने क्रम बढेको जानकारी दिनुभयो। उहाँले सबैभन्दा धेरै उजुरी र निवेदन वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी गरिएको पाइएको भन्दै बैंक खातामा अनाधिकृत पहुँच पुर्याएर रकम ठगी गर्ने क्रम बढेकाले सचेत हुन आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा पठाइदिन्छ भने सबभन्दा धेरै समस्या अहिले एक त यसै बेरोजगार छन्, बेरोजगार भएको अवस्थामा वैदेशिक रोजगारमा पठाउँछु भनेर ठगी गर्नेहरूको सङ्ख्या पनि ठुलै छ। बैंक खातामा अनधिकृत पहुँच पुर्याई रकम चोरी गर्ने अर्काको बैंक खातामा, अब यो त्यही भएर ब्याङ्कको खाता हुँदैमा पनि सुरक्षित हुँदैन, सुरक्षित राख्नुपर्ने अवस्था पनि छ। र अनलाइन सामान तथा सेवा खरिद बिक्री गर्दा ठगी, अनलाइनमा सामान ल्याइदिन्छु भन्ने नल्याइदिने, पैसा ठग्ने लगायतका घटनाहरू छन्। सामाजिक सञ्जालमा पहुँच पुर्याएर ठगी गर्ने, चिट्ठा फरेको भनेर ठगी गर्ने, रकम डबल हुन्छ भनेर ठगी गर्ने, अब पित्तललाई सुन भनेर ठगी गर्ने, कागजलाई डलर भनेर ठगी गर्ने लगायतका ठगीका घटनाहरू 332 मध्ये 5 करोड 41 लाख जतिको चाहिँ हामीले मुद्दा दर्ता गरेका रहेछौँ, निवेदन दर्ता गरेका छौँ। वरिष्ठ उपरीक्षक कार्कीले मोबाइल चोरीको निवेदन पनि पछिल्लो समय बढ्दै गइरहेको बताउनु भयो। महिला मानव बेचबिखन विरुद्धको विश्वव्यापी सञ्जाल ग्लोबल एलायन्स अगेन्स्ट ट्राफिक इन वुमनले संयुक्त अरब इमिरेट्समा कार्यरत आप्रवासी कामदारको अवस्थाको अनुगमन गरेको छ। सञ्जालले श्रम उत्पत्ति मुलुक मध्येका नेपाल, भारत, बंगलादेश र श्रीलङ्कामा मानव बेचबिखन विरुद्ध तथा सुरक्षित आप्रवासनमा काम गरिरहेका संस्था समेतको सहभागितामा युएईमा आप्रवासी कामदारको अवस्थाबारे अनुगमन गरेको हो। अनुगमनको क्रममा चारवटै देशबाट श्रमका लागि युए गएर काम गरिरहेका विभिन्न क्षेत्रका श्रमिकसँग छलफल गरिएको छ। नेपालबाट युएई गएको टोलीले नेपाल युएई समाज, गैर आवासीय नेपाली समाज, श्रमिक सञ्जाल लगायतका आप्रवासी कामदारको अधिकारको क्षेत्रमा काम गरेका स्थानीय सङ्घ संस्थाका प्रतिनिधिसँग छलफल गरेको छ। साथै आफ्ना देशका दूतावासहरूसँग पनि आप्रवासी कामदारको अवस्था, सरकारको दायित्व र जिम्मेवारी तथा भइरहेका राहत उद्धारबारे जानकारी लिएको छ। चारवटै देशका संयुक्त प्रतिनिधि टोलीले संयुक्त अरब इमिरेट्समा रहेका विभिन्न महिला पुनर्स्थापना केन्द्र तथा श्रमिक आवासको निरीक्षण गरेको थियो। अध्ययन टोलीले गन्तव्य मुलुकहरूमध्ये अधिकांशको रोजाइमा परेको संयुक्त अरब इमिरेट्स पछिल्लो समय मानव बेचबिखनको ट्रान्जिट बन्दै गएकोमा चिन्ता व्यक्त गरेको छ। लामो समयदेखि आप्रवासी श्रमको मूल्य बढ्न नसकेको तथा दलालहरूले अन्य मुलुक पठाइदिने प्रलोभनमा पारेर भेजुर भिसामा लगेर अलपत्र पार्ने गरेको पाइएको भन्दै टोलीले गन्तव्य मुलुकमा पनि आप्रवासी कामदारलाई ती मुलुकका ऐन र कामदारका अधिकारबारे जनचेतना फैलाउनु आवश्यक रहेको निष्कर्ष निकालेको छ। मिडिया एलायन्स नेपालले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अन्नपूर्ण मिडिया नेटवर्क अन्तर्गतका अन्नपूर्ण पोस्ट दैनिक लगायत मिडियामा प्रकाशित सामग्रीलाई लिएर मागेको स्पष्टीकरणका विषयमा ध्यानकर्षण भएको जनाएको छ। प्राधिकरणले अन्नपूर्ण मिडियाका अध्यक्ष समेत रहेका स्विमरिङ एयरका अध्यक्ष क्याप्टेन रामेश्वर थापालाई हवाई सेवा सम्बन्धी समाचारमा प्रशासकीय अधिकार दुरुपयोग गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण संविधानमा रहेको पूर्ण प्रेस स्वतन्त्रता एवं विचार तथा अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन हुनुका साथै सम्पादकीय स्वतन्त्रताको बर्खिलाप रहेको मिडिया एलायन्सको ठहर छ।
स्वतन्त्र मिडियामाथि असंवैधानिक ढङ्गबाट भएको हस्तक्षेप भर्त्सना योग्य रहेको भन्दै एलायन्सले प्राधिकरण र त्यसको नेतृत्वबाट भएको गैरकानुनी कार्यको निन्दा गरेको छ। मिडियामा प्रकाशन प्रसारण हुने सामग्रीमा चित्त नबुझे उपचार खोज्ने छुट्टै कानुनी प्रावधान भए पनि असम्बन्धित निकायले असम्बन्धित व्यक्तिलाई असम्बन्धित विषयमा स्पष्टीकरण सोध्नु पदीय अख्तियारीको दुरुपयोग भएको एलायन्सको ठहर छ। प्राधिकरणको नेतृत्वलाई अख्तियारको दुरुपयोग नगर्न सचेत गर्दै मिडिया एलायन्सले उक्त स्पष्टीकरण फिर्ता लिई संविधानले व्यवस्था गरेको पूर्ण प्रेस स्वतन्त्रता एवं विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न आग्रह गरेको छ। बागमती प्रदेशमा व्यवहारदेखि गाडी भाडा बढेको छ। नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गरेपछि इन्धनको मूल्य बढेसँगै प्रदेश सरकारले गाडीको भाडा पनि बढाएको हो। यसअघि 11 साउनमा घटेको सार्वजनिक यातायातको भाडा फेरि बढेको बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहिबार निकालेको प्रदेश राजपत्र अनुसार उपत्यका बाहिर बागमती प्रदेशमा चल्ने यात्रुवाहक सवारीमा 5.31% भाडा बढेको छ। मालवाहक सवारी साधन ट्रकमा 7.77% अर्थात् 13 रुपियाँ 74 पैसा प्रति किमी प्रति टनबाट बढेर मालवाहक सवारीमा प्रति किमी प्रति टनको भाडा 14 रुपियाँ 80 पैसा पुगेको हो। यस्तै काठमाडौँ उपत्यकामा 5 किलोमिटरसम्म यात्रा गर्दा यात्रुवाहक सार्वजनिक सवारीमा 18बाट 19 रुपियाँ 50 पैसा, 10 किलोमिटरसम्म यात्रा गर्दा 24 रुपियाँबाट 26 रुपियाँ, त्यसै गरी 15 किलोमिटरसम्म यात्रा गर्दा 29 रुपियाँबाट 21 रुपियाँ 41 रुपियाँ पुगेको छ। 20 किलोमिटरसम्म यात्रा गर्दा 32बाट 33 रुपियाँ 66 पैसा, त्यसै गरी 20 किलोमिटर भन्दा माथि 37 रुपियाँबाट 40 रुपियाँ 8 पैसा लाग्ने गरी भाडा बढेको छ। पेट्रोलियम पाइपलाइन परियोजना र भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढाउन व्यापार टु व्यापार सम्झौता गर्न लागि छ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच दोस्रो चरणको पाइपलाइन निर्माण कार्य अगाडि बढाउन B2B सम्झौता गर्न लागि हो। यसअघि गत जेठ महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमणका बेला दुई देशका सरकारबीच G2G सम्झौता भएको थियो। निर्माणको काम अगाडि बढाउन निगम र IOC बीच B2B सम्झौता गर्दा सोही अनुसार प्रक्रिया अगाडि बढेको निगमले जनाएको छ। निगमका नायब प्रबन्धक निर्देशक वीरेन्द्र गोइतले दोस्रो चरणको पाइपलाइन प्रक्रिया अगाडि बढाउन निगम र IOC बीच सम्झौता गर्न लागेको जानकारी दिनुभयो। IOC का प्रतिनिधिले पाइपलाइन निर्माणका लागि आवश्यक पर्ने लागतबारे अध्ययन गरिरहेको निगमले जनाएको छ। निगम र IOC को संयुक्त लगानीमा पाइपलाइन र भण्डारण गृह निर्माण गरिनेछ। गत जेठ महिनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच पेट्रोलियम पूर्वाधार निर्माणका 4 परियोजना 26 अर्ब रुपैयाँ लागतमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी समझदारी भएको थियो। IOCले 3वटा परियोजनामा 17 अर्ब खर्च गर्नेछ भने एउटा भण्डारण डिपोमा नेपालले 9 अर्ब रुपैयाँ लगानी गर्नुपर्नेछ। IOCले भारतको सिलिगुडी 4 आली पेट्रोलियम पाइपलाइन, 4 आलीमा इन्धन भण्डारण डिपो र अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन परियोजना निर्माण गर्ने भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। भारतले आफ्नो देशबाट हुने खाद्यान्न निर्यातमा एकपछि अर्को कडा नीति लागू गरिरहेको भए पनि गत साउन महिनामा भने नेपालतर्फ उल्लेख्य आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार खाद्यान्न आयात परिमाणमा
रूपमा 111% र मूल्यका आधारमा 94%ले बढेको छ। गत वर्ष भने आयात उल्लेख्य घटेको थियो। गत वर्ष साउनमा नेपालले भारतबाट 6 करोड 22 लाख किलो खाद्यान्न आयात गरेको थियो। यो वर्ष साउनमा 16 करोड 70 लाख किलो आयात भएको छ। यस्तै मूल्यका हिसाबले गत वर्ष साउनमा 3 अर्ब 59 करोड रुपियाँको आयात भएकोमा यो वर्ष 7 अर्ब रुपियाँ भन्दा बढीको आयात भएको छ। भारतले रोक्दै गरेको धान चामलको आयात निकै बढेको छ। साउन महिनामा मात्रै 4 अर्ब 26 करोड रुपियाँ बराबरको 9 करोड 54 लाख किलो धान चामल आयात भएको छ। गत वर्ष साउनमा भने 3 करोड 15 लाख किलो धान चामल 1 अर्ब 67 करोड रुपियाँमा आयात भएको थियो। भारतले साउनदेखि नै चामल निर्यातमा रोक लगाएको छ, तर धान कुटेर चामल प्रशोधनको लागि यसको आयात बढेको छ। यस्तै भारतले रोक नलगाएको बासमती चामल र नफलेको चामलको आयात बढेको छ। भारत सरकारले नेपालको लागि 6 लाख मेट्रिक टन धानको कोटा तोकेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले धान र चामल आयातको लागि भारतसँग कूटनीतिक पत्र लेखिसकेको छ। गहुँको आयात पनि बढेको छ। गत वर्ष साउनमा 1 किलो पनि गहुँ आयात भएको थिएन। यस वर्ष भने 1 महिनामै 1 अर्ब 58 करोड 76 लाख रुपियाँको 3 करोड 97 लाख किलो गहुँ आयात भएको छ। त्यस्तै मकै र जौको आयात घटेको छ भने कोदो र फापरको बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापान सरकारले बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्न सुरु गरेको छ। जापानीहरूसँगै अन्तर्राष्ट्रिय विरोधका बावजुद मन्त्री परिषदको निर्णय अनुसार बिहिबारबाट प्रदूषित पानी प्रशान्त महासागरमा फाल्न सुरु गरिएको हो। समुद्री पर्यावरण र सार्वजनिक स्वास्थ्यमा प्रभाव पार्ने भन्दै छिमेकी मुलुक, अन्य प्रशान्त द्वीप देशहरूका साथै मत्स्य व्यवसायी र स्थानीयहरूले सरकारको निर्णयको विरोध गर्दै आन्दोलन समेत गरेका छन्। जापानी प्रधानमन्त्री फुमियो किसिदाले सबै अवस्थाको जाँच गरेर पानी खसालेको बताउनु भएको छ। 2 वर्षको समीक्षापछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले पानी समुद्रमा छोड्दा वातावरण र मानिसमा नगण्य प्रभाव पर्ने प्रश्न पारेको सरकारको भनाइ छ। यसको लगत्तै चीनले जापानी समुद्रका उपजमाथि बिहिबारदेखि नै लागू हुने गरी आयातमा प्रतिबन्ध लगाएको घोषणा गरेको छ। जापानले भने समुद्री उत्पादनमाथि लगाइएको आयात प्रतिबन्ध तत्काल हटाउन चीनसँग माग गरेको छ। चीन र कोरियाको चर्को विवादका बावजुद जापानले फुकुशिमा आणविक ऊर्जा केन्द्रबाट प्रशोधित रेडियोधर्मी पानी आज बिहानदेखि प्रशान्त महासागरमा प्रवाह गरेको छ। प्लान्टको सञ्चालक टोकियो इलेक्ट्रिक पावर कम्पनीका अनुसार पहिलो चरणमा 17 दिनभित्र 7,800 टन पानी फाल्ने जनाएको छ। अब पालो खेल समाचारको। अफगानिस्तान विरुद्ध 3 मध्ये दोस्रो 1 दिवसीय क्रिकेटमा पाकिस्तानले रोमाञ्चक र नाटकीय अन्तिम ओभरमा 1 विकेटका जित हात पारेको छ। श्रीलङ्काको हन्बाटोमा जितको लागि 301 रनको विशाल लक्ष्य पाकिस्तानले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। पाकिस्तानलाई अन्तिम 12 बलमा जितको लागि 27 रन आवश्यक हुँदा शादब खानले अन्तिम 2 बलमा चौका र छक्का सहित 16 रन हानेपछि खेल रोचक बनेको थियो। अन्तिम 6 बलमा जितको लागि 11 रन चाहिएको बेला 5औं बलमा नसिम शाहले चौका प्रहार गर्दै पाकिस्तानलाई रोमाञ्चक र नाटकीय जित दिलाएका छन्। पाकिस्तानका इमाम उल हकले 91, बाबर आजमले 51, शादब खानले 48 र फखार जमानले 30 रन बनाएका छन्। अफगानिस्तानका फजल हक फारूकले 3 तथा मोहम्मद नाबी र मुजिम उर रहमानले 2 विकेट लिएका छन्। त्यसैगरी टस जितेर पहिला ब्याटिङ रोजेको अफगानिस्तानले 50 ओभरमा 5 विकेट गुमाउँदै 300 रन बनाएको छ। अफगानिस्तानका रहमान उल्लाह गुराबाजले 151 रनको शतकीय इनिङ खेले। इब्राहिम जद्रानले 80 र मोहम्मद नाबी 29 रन बनाएका छन्। पाकिस्तानका शाही शाह अफ्रिदीले 2 विकेट लिए। यो सँगै पाकिस्तानले श्रृङ्खला जितेको छ। तेस्रो तथा अन्तिम खेल आइतबार हुनेछ। स्टार फुटबलर नेमार भारत आउने भएका छन्।
यसै सिजन साउदी क्लब अल हिलालमा अनुबन्ध भएका ब्राजिलियन फरवार्ड नेमार एएफसी च्याम्पियन्स लिग खेल्न भारतको पुणे आउने भएका हुन्। एएफसीले बिहिबार गरेको समूह विभाजनमा नेमारको क्लब अल हिलाल समूह डीमा भारतको मुम्बई सिटी एएफसीसँगै एकै समूहमा परेको छ। एउटै समूहमा परेपछि आफ्नो अवे खेल खेल्न नेमार भारत आउने भएका हुन्। समूह डीमा उज्बेकिस्तान, नाबहार, नमाङ्गन र इरानी क्लब एएफसी नसाजी मजन्दरन पनि रहेका छन्। च्याम्पियन्स लिग होम एन्ड अवेको आधारमा हुनेछ। मुम्बईले पुणेको श्री शिव छत्रपति स्पोर्ट्स कम्प्लेक्सलाई आफ्नो घरेलु मैदानको रूपमा प्रयोग गर्नेछ। अल हिलालले यसै सिजन नेमारलाई अनुबन्ध गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशीका मुख्यमन्त्री थापाले संविधान सम्मत विश्वासको मत लिएको भन्न नमिले सर्वोच्चको ठहर। दीर्घकालीन महत्त्वका विषयमा निर्णय नगर्न आदेश। सांसदको विकास कोष कार्यान्वयनमा रोक लगाउन सर्वोच्चले दिएको अन्तिम आदेशप्रति सत्ता र प्रतिपक्षका सांसदको आक्रोश। न्यायिक संहिता मान्य नहुने चेतावनी। नेकपा एकीकृत समाजवादीले माघमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने। रूपान्तरणकारी एजेन्डाको साथ देशभर राष्ट्रिय अभियान गर्ने केन्द्रीय समितिको बैठकको निर्णय। कोशीमा प्रचण्ड नेपालले साम्प्रदायिक हिंसा मचाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। सुन तस्करी प्रकरण लुकाउन गिरीबन्धु टी स्टेटमा आफ्नो नाम मुछेको जिकिर। नेपाललाई भद्रगोल अवस्थामा पुर्याएका नेताहरूले भारतको चन्द्रयान सफलतामा लाइन लागेर दिए बधाई। छिमेकीको खुसीमा दङ्ग नेता आफ्नो मुलुक बनाउन भने उदासीन। व्यापक विरोधका बीच जापानले परमाणु विकिरणको दूषित पानी प्रशान्त महासागरमा फाल्न थाल्यो। चीनले लगायो जापानी समुद्रका उपज आयातमा प्रतिबन्ध। र अफगानिस्तान विरुद्ध 3 मध्ये दोस्रो एक दिवसीय क्रिकेट पाकिस्तानको रोमाञ्चक जित। 301 रनको विजय लक्ष्य 49.5 ओभरमा 9 विकेट गुमाएर पुरा। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।